नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा म किरण सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दै पार्टीको विधान र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने सङ्घीय संसदका दुवै सदनको पहिलो अधिवेशन गए रातिबाट अन्त्य एक महिने अवधिमा नौ दिन मात्र बैठक बस्यो मेक्सिकोसँगको दक्षिणी सीमामा सेना खटाउने अमेरिकाको निर्णय र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल अन्तर्गत पहिलो लिगमा रियल मड्रिड र वार्सन म्युनिक विजयी आज राति बार्सा रोमा तथा म्यान्चेस्टर सिटी र लिभरपुल मुख्य समाचार हेडलाइन्स पछि एन्ड इकोनोमिक्स डायरी विस्तारमा प्रदेश नम्बर सातको अस्थायी मुकाम सुर्खेतबाट पहिलो पटक आज सुर्खेत काठमाडौँ उडान परीक्षण गरिँदैछ बुद्धको एटीआर फोर्टी टू विमानले आज परीक्षण उडान गर्न लागेको बुद्ध नि विनित शाहले जानकारी दिनुभयो बिहान बिहानौ बजे हुने उडान परीक्षण कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका अधिकारी एवं प्रदेशका अधिकारीहरू लगायतको उपस्थिति रहने हाम्रा सहकर्मी कलेन्द्र सेजुवालले जनाएका छन् बुद्धहरूले बैश आगामी वैशाख एक गतेबाट नियमित रूपमा उडान सुर्खेत काठमाडौँ गर्ने जनाएको छ धनकुटामा पछिल्लो समय ऱ्याफ्टिङ व्यवसाय फस्टाउँदै गएको छ धनकुटाको पर्यटकीय स्थल मूलघाटबाट सुनसरीको चतारासम्म सञ्चालन हुँदै आएको ऱ्याफ्टिङ मङ्सिरदेखि जेठ महिनासम्म यसको उपयुक्त मौसम मानिने व्यवसायीहरू बताउँछन् ऱ्याफ्टिङको आकर्षण बढे पनि बढी चिसोका कारण यस वर्ष अपेक्षाभन्दा कम सङ्ख्या रहेको लामोर स्थिर एडभर्टाइज एडभेन्चर धरानका सञ्चालक मदन ढकालले बताउनुभयो सो सिजनमा एक हजार बढी पर्यटक तथा यसलाई फेरि सुन्नु होला यो सिजनमा एक हजार बढी पर्यटक त्यहाँ पुगिसकेका छन् धनकुटामा तमोर रिभर तथा सेतो एडभेन्चर लगायतमा मुख्य ऱ्याफ्टिङ कम्पनी सक्रिय छन् मूलघाटदेखि चतारा दिवासेवाको लागि सात घन्टा र रात्रिकालीनको लागि दुब्बर समय लाग्ने रहेको एडभेन्चरका सञ्चालक सेतु सिलवालले जानकारी दिनुभयो डिप्लोमेट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको हस्तक्षेपमा बजार अनुगमन ठप्प भएको छ व्यावसायिक दबावमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागलाई अनुगमन नगर्न दबाब दिएपछि एक महिना यता बजार अनुगमन ठप्प भएको हो बजार अनुगमन मूल्य नियन्त्रण र हस्तक्षेप गर्ने दायित्व विभागको हो तर मन्त्रालयको दबावका कारण अनुगमन ठप्प भएको हो विभागका स्रोतका अनुसार अनुगमन रोक्न मन्त्रालयबाट बारम्बार हस्तक्षेप भएको छ उजुरी र गुना आशाका आधारमा अनुगमन गर्न खोज्दा बीच बाटोबाटै फर्किनु पर्ने बाध्यता रहेको कर्मचारीको दुखित छ विभागका एक कर्मचारीले भने साता अघि उजुरीको आधारमा खुद्रा पसलमा अनुगमन गरिएका थियौं मन्त्रालयलाई जानकारी नगराई किन अनुगमन गरेको भन्ने आदेश आयो त्यसपश्चात बाध्य भएर अनुगमन रोकेका छौं विभागले केही महिना अघि अनुगमन र कार्यवाही तीव्र बनाएपछि निजी क्षेत्रले दबाब दिँदै आएको थियो उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र आपूर्ति मन्त्री यादवलाई भेटेर दबाब दिएका थिए नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ अमेरिकी एक डलरको खरिदर एक सय तिन रुपियाँ बहत्तर पैसा छ भने बिक्री दर एक सय चार रुपियाँ पैसा कायम भएको छ एक युरोको खरिदर एक सय सत्ताइस रुपियाँ छप्पन्न पैसा छ भने बिक्री दर एक सय अठाइस रुपियाँ तिस पैसा कायम भएको छ यस्तै एक पाउन्ड स्टलिङ आजकोरिद मूल्य एक सय पैँतालिस रुपियाँ छैसठी पैसा र बिक्री दर एक सय रुपियाँ पचास पैसा रहेको छ अस्ट्रेलियन डलर एकको खरिदर उनासी रुपियाँ अडसट्ठी पैसा र बिक्री दर असी रुपियाँ चौध पैसा कायम भएको छ जपनिजेन दसको दर नौ रुपियाँ सतहत्तर पैसा र बिक्री दर नौ रुपियाँ बयासी पैसा तोकिएको छ यसै गरी साउदी अरेबियन एक रियालको दर सत्ताइस रुपियाँ छैसठी पैसा र बिक्री दर सत्ताइस रुपियाँ बयासी पैसा कायम भएको छ कतारियल एकको दर अठाइस रुपियाँ उनापचास पैसा र बिक्री दर अठाइस रुपियाँ पैँसठी पैसा रहेको छ संयुक्त अरब इमिरेट्स युए दिराम एकको दर अठाइस रुपियाँ चौबिस पैसा र बिक्री दर अट्ठाइस रुपियाँ चालिस पैसा कायम भएको छ मलेसियन रेङ्गेट एकको दर छब्बिस रुपियाँ तिरासी पैसा र बिक्री दर छब्बिस रुपियाँ अन्ठानब्बे पैसा रहेको छ यस्तै दक्षिण कोरियाले वान एक सयको दर नौ रुपियाँ अठासी पैसा कायम भएको छ भने नेपालको स्थायी दर रहेको छ केन्द्रीय ब्याङ्कले तोकेको आजको विनिमय र वाणिज्य ब्याङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् हवस् प्रसङ्ग सहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यही सकिन्छ